सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। नमस्कार, म डीजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 105 श्रृङ्खलामा छौँ। 105 श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीसँग एकजना युवा कवि हुनुहुन्छ। पछिल्लो समय युवा पुस्ताका कविहरूमा निकै सशक्त र फरक शैलीमा कविता लेख्दै आउनुभएका युवा कवि प्रकाश रम्घालीज्यू हुनुहुन्छ, जो यति बेला हामीसँग काठमाडौँबाट जोडिनु भएको छ भने उहाँको मूल घर तनहुँ रहेको छ। कार्यक्रममा हामी उहाँको कविता लेखनको यात्रा सँगसँगै पछिल्लो समय युवा पुस्ताले लेखिरहेको कविताका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 105 श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि हामीले आशा लिएका छौँ र हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जना तथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा हामीसँग साहित्यपोस्ट.com रहेको छ। हरेक साहित्यिक कुराका लागि यहाँहरूले साहित्यपोस्ट भिजिट गर्न सक्नुहुनेछ। www.साहित्यपोस्ट.com मा गएर यहाँहरूले साहित्यिक कुराहरू हेर्न सक्नुहुनेछ र यसका प्रधान सम्पादक अश्विनी कोइरालाजी हुनुहुन्छ। त्यसै गरी हामीसँग मिडिया पार्टनरकै रूपमा सेतो माटो मिडिया प्राली रहेको छ। हरेक समाचारका लागि यहाँहरूले सेतो माटोमा भिजिट गर्न सक्नुहुनेछ, जसका लागि www.setomato.com मा गएर यहाँहरूले हरेक समाचारहरू हेर्न सक्नुहुनेछ र यसका सम्पादक जीवन खत्रीजी हुनुहुन्छ। भन्दै हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि पछि आउनेछौँ, जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई लामो समयदेखि तपाईँहरूमा युट्युब मार्फत पुर्याउँदै आउनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। भन्दै कार्यक्रम स्रष्टा र सिर्जनामा आजका पाहुना कवि प्रकाश रम्घालीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको फोटो भिडियो सामग्री हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला। तबसम्मका लागि आजका पाहुना युवा कवि प्रकाश रम्घालीज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री। पछिल्लो समय सशक्त रूपमा कवितामा कलम चलाउँदै आउनुभएका युवा कवि प्रकाश रम्घालीज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 105औं श्रृङ्खलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। माता स्वर्गीय मिठु माया र पिता रणबहादुरका सन्तानको रूपमा 2036 साल फागुन 10 गते तनहुँ जिल्लामा कवि रम्घालीको जन्म भएको थियो।
सानै उमेरबाट साहित्य लेखनमा रुचि राख्दै आउनुभएका कवि रम्घालीको पहिलो कृतिको रूपमा मोहनी मन्त्र नामक कविता संग्रह प्रकाशोन्मुख अवस्थामा रहेको छ। नेपाली सेनामा समेत रहेर सेवा पुर्याइसक्नुभएका कवि रम्घाली हाल काठमाडौँमा बसेर साहित्य कर्ममा सक्रिय रहँदै आउनु भएको छ। नेपाली साहित्यको कविता विधामै केन्द्रित रहेर सक्रिय रूपमा कलम चलाउँदै आउनुभएका कवि रम्घालीले थुप्रै सम्मान तथा पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। 2061 सालमा वार्षिक सिपाही पत्रिकामा कवितातर्फ प्रथम हुनुभएका कवि रम्घालीले 2063 सालमा नेपाल राष्ट्र बैंकले आयोजना गरेको राष्ट्रव्यापी खुल्ला कविता प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुभएको थियो। त्यसैगरी विमल गुरुङ स्मृति पुस्तकालयले 2074 सालमा आयोजना गरेको राष्ट्रिय कविता महोत्सवमा उहाँ द्वितीय हुनुभएको थियो भने धनकुटाबाट प्रदान गरिँदै आएको स्वर्गीय गीतादेवी भण्डारी स्मृति पुरस्कार 2074 सालमै उहाँलाई प्रदान गरिएको थियो। पछिल्लो समय नयाँ पुस्ताका कविहरूमा निकै सशक्त र फरक शैलीमा आफूलाई कविता मार्फत प्रस्तुत गर्दै आउनुभएका यिनै कवि प्रकाश रम्घालीज्यू आजको हाम्रो बसाइमा 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको कविता लेखनको यात्रा र कविताका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान UAE, मिडिया पार्टनर साहित्यपोस्ट.com तथा सेतो माटो मिडिया प्राली। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 105 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो खुसीमा रमाउन संसार आइपुग्छ, मेरो खुसीमा रमाउन संसार आइपुग्छ, दुःखमा सम्झिनलाई पक्कै आमा चाहिन्छ। पक्कै पनि आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन सम्पूर्ण आमाहरूमा एकमुष्ट रूपमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु भन्दै आजका पाहुना को हुनुहुन्छ भन्ने कुरा यहाँले थाहा पाइसक्नु भएको छ। पक्कै पनि काठमाडौँबाट हामीसँग जोडिनु भएको छ युवा कवि प्रकाश रम्घालीज्यू। उहाँलाई म स्क्रिनमा जोड्दैछु। सरलाई कार्यक्रममा स्वागत छ सर। हजुर धन्यवाद, नमस्ते। लामो समयको बसाई पर्खाइपछि यहाँलाई हामीले कार्यक्रममा जोड्ने अवसर मिलेको छ। यहाँ आफ्नो अमूल्य समय हाम्रो कार्यक्रममा लगाइदिनु भएको छ र एक कदम भए पनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र पर्दा पछाडि बसेर तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यू प्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी कार्यक्रममा थुप्रै कुराकानी गर्छौँ तपाईँको कविता लेखनको यात्रा सँगसँगै पछिल्लो समय नयाँ पुस्ताले लेखिरहेको कविताका विविध पाटोमा हामी केन्द्रित रहेर आज विशेष कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि आजभोलिको यहाँको दैनिकी के कसरी बितिरहेको छ त्यहाँबाट सुरु गरौँ न सर। सर्वप्रथम त यो सगरमाथा साहित्य प्रतिष्ठानलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र आज विशेष दिन माता तीर्थ औँसी को पनि दिन परेको हुनाले सम्पूर्ण आमाहरूलाई चाहिँ म नमन गर्छु, शुभकामना दिन चाहन्छु। अहिले चाहिँ हाल म आफ्नो लेखन कवितामै म बढी केन्द्रित छु। मैले चाहिँ पछिल्लो समय सङ्ग्रह निकाल्ने एउटा मनस्थितिमा भएको हुनाले त्यही सङ्ग्रहको लागि चाहिँ तयारीमा छु म। हामी यो सङ्ग्रहका विषयमा हामी एकछिनमा पछाडि आउने नै छौँ। तपाईँले अघि हामीले कार्यक्रममा पनि सुरु गऱ्यौँ कि सानैदेखि कविता लेखनको यात्रा थालनी गर्नुभएको भन्ने कुरा हामीले कार्यक्रममा पनि प्रस्तुत गऱ्यौँ। हामी सुरुवातबाटै आउँछौँ। तपाईँको त्यति सानो उमेरमा कविताप्रतिको मोह कसरी जागेको थियो, के कुराले कविताप्रति तानेको थियो, त्यहाँबाट सुरु गरौँ न थोरै।
होइन, मलाई चाहिँ के लाग्छ भने प्रत्येक मानिस चाहिँ एउटा कविता हो भन्ने लाग्छ मलाई। अब एउटा चाहिँ के हुन्छ भने मेरो जस्तो मेरो आमा चाहिँ जहिले पनि त्यो मेरो आमाको सिरानीमा चाहिँ रामायण हुन्थ्यो, सिरानीमणि, एउटा रुँदा रुँदै थाकेर निदाएको बालक जस्तो चाहिँ रामायणको किताब हुन्थ्यो। मेरो आमाले चाहिँ मलाई कथाहरू सुनाउनुहुन्थ्यो। त्यसले मलाई चाहिँ साहित्यतर्फ आकर्षित गर्थ्यो। त्यो सबैको हुन्छ, तर मेरो भूगोल पनि अब त्यो कस्तो भयो भने तपाईँको चाहिँ त्यहाँको प्रकृति, अब फेरि भानुको जन्मस्थान भएको हुनाले पनि त्यहाँको माटो पनि एकदम काव्यिक थियो, त्यहाँको वातावरण पनि त्यस्तो खालको थियो। म सानैबाट चाहिँ म अलि पाका मानिसहरूसँग सङ्गत गरेँ। अनि गोठालो जाँदाखेरि गाईबस्तु फर्काइदिएको चाहिँ बापत चाहिँ मैले एउटा सिलोक सुन्न पाउँथेँ, एउटा चाहिँ कथा होइन उखानहरू सुन्न पाउँथेँ। अनि त्यस्तो त्यस्तो एउटा वातावरणबाट म हुर्किएको हुनाले चाहिँ म कवितातर्फ चाहिँ त्यसरी आकर्षित भएँ। अब हामी यसैमा के जोड्न चाहन्छु भनेदेखि, मैले तपाईँले हामीलाई अफलाइनमा जानकारी गराएको कुरालाई आधार मानेर भन्नुपर्दाखेरि यहाँले हामीलाई आफ्नो बारेमा जानकारी गराइरहँदाखेरि चाहिँ मैले मेरो लेखनको यात्रा असहज परिस्थितिबाट हुर्किँदै आयो। कैयौँ वर्षसम्म मैले आफै लेखेका कविताहरू प्रकाशन गर्न पाइनँ, सङ्गत थिएन, संवाद थिएन र सम्पर्क थिएन भन्ने एक किसिमको तपाईँले हामीलाई जानकारी गराउनु भएको छ। यसमा चाहिँ मेरो सवाल चाहिँ के हो भने, केही नहुँदा पनि तपाईँसँग त्यस्तो के थियो जसले आजको कवि प्रकाश रमघाली बनाएको छ? एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा मसँग त्यति बेला संवाद थिएन, सम्पर्क थिएन। म लामो समय एउटा सेनामा मैले आफ्नो जीवन व्यतीत गरेँ। तर ती सबै कुराहरू नहुँदाखेरि पनि मसँग चाहिँ एउटा अनुभूति थियो मसँग, होइन, कविता थियो मसँग, कविताका अनुभूतिहरू थियो, एउटा जीवनप्रतिको एउटा सुन्दर दृष्टिकोणहरू थियो, प्रकृतिप्रतिको माया थियो, सप्रेम स्नेह थियो भन्ने लाग्छ। तपाईँले लामो समयसम्म प्रकाशन नभएको कुरा पनि गर्नुभएको छ। त्यो चाहिँ नछापिदिएर प्रकाशन नभएको अथवा तपाईँ आफै त्यहाँसम्म नपुग्नु भएको, के थियो त्यस्तो विशेष? म चाहिँ अलिकति अन्तर्मुखी स्वभावको मान्छे। म यद्यपि अहिले पनि म अलिक खुल्न सक्दिनँ। जसरी म शब्दमा खुल्छु, तर त्यो आवाजमा चाहिँ मलाई अलि अप्ठ्यारो, गाह्रो, फेस गर्न अलिक गाह्रो लाग्छ, होइन। त्यस्तै मेरो कविता मैले लेखिरहँदाखेरि अनि मेरो आफ्नो कविताको स्तर पुगेको छैन कि होइन, मेरो सिप पुगेको छैन कि भन्ने लाग्थ्यो कि, एक खालको चाहिँ डर लाग्थ्यो कि मलाई। अब अहिलेसम्म पनि मलाई अझै पनि मलाई डर लाग्छ कविताप्रति। यो कवितामा सानो एउटा ठट्टाको विषय होइन, त्यो अलिक गम्भीर खालको विषय भएको हुनाले होइन, एउटा कविता त व्यापक हुन्छ। त्यस्तो कुरामा चाहिँ मैले खेला चाहिँ गरिनँ। अनि त्यो प्रकाशनको कुराहरूमा चाहिँ के भयो भने, मैले तपाईँलाई अफलाइनमा पनि भनेको थिएँ कि म सेनामा एउटा अत्यन्तै अनुशासित जीवन व्यतीत गरेर आएको मानिस, त्यहाँ त्यस्तो खालको वातावरण थिएन। मैले कविता त्यो आफूले कविता लेखो सुनाउने मानिसहरू हुँदैन थिए, प्रकाशन गर्ने कुरा त अलिक परकै कुराहरू भयो। त्यस्तो खालको एउटा चाहिँ वातावरणबाट चाहिँ म आएको। तपाईँले अघि पनि भन्नुभयो, फेरि पनि भन्नुभयो, सेनामा 18 वर्षको उमेरबाट प्रवेश गरेर चाहिँ लामो समय सेनामा पनि रहनुभयो र त्यहाँ रहिरहँदा पनि यहाँले कविता बाहिर प्रकाशित नभए पनि निरन्तर रूपमा कविता लेखिरहनु भयो। मेरो यसमा सवाल चाहिँ के भने, एउटा बन्दुक समाउने हातले कविताहरू चाहिँ कसरी लेख्यो होला? किनभने बन्दुक समाउनु भनेको एक किसिमको कठोरता हो। आर्मी भन्ने बित्तिकै अलिकति आम मान्छेले बुझ्ने भनेको अलिकति कठोर मन, कठोर स्वभाव भएको मान्छे बुझिन्छ, जबकि सिर्जना भनेको एउटा कोमल हृदयबाट निस्किने कुरा हो। यो दुई बिचको एउटा बन्दुक समाउने हातबाट कविताहरू चाहिँ कसरी लेखिन्थ्यो होला त्यो समयमा? थोरै त्यो पनि खुलाइदिनु सर। मेरो हृदयमा चाहिँ कलम हुन्थ्यो जहिले पनि, मेरो हृदयमा कविता हुन्थ्यो। त्यो बाहिर त्यो चाहिँ मेरो आफ्नो रोजीरोटीको कुराहरू, पेसाका कुराहरू भयो। तर म भित्र चाहिँ जहिले पनि त्यो खालको संवेदनशील हृदय थियो मसँग। त्यही हृदयले काम गरेको हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ। पक्कै पनि कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 105 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनामा फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो बसाइमा युवा पुस्ताका कविहरूमध्ये निकै सशक्त र फरक शैलीमा कविता लेख्दै आउनुभएका युवा कवि प्रकाश रमघालीज्यू हुनुहुन्छ, जो तनहुँको मूल घर छ भने हाल काठमाडौँमा रहँदै आउनुभएको छ र त्यहीँबाट हामीसँग
जोडिनु भएको छ। तपाईँ सम्पूर्ण प्रियमानहरूलाई हाम्रो कार्यक्रम सेयर पनि गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट आउने गर्छौँ भने पछि युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि हामी आउने गर्छौँ र यति बेला हामी कार्यक्रमको 15 मिनट पार भइसकेको छ। हामीसँग युवा कवि हुनुहुन्छ प्रकाश समकालीज्यू। कार्यक्रमलाई कुराकानी अगाडि बढाउनुभन्दा अगाडि एउटा कविता सुनाउ कि जस्तो लागिरहेको छ। थोरै समय लाग्न सक्छ, यो खोलिरहेछ। कविता अलिक पछाडि सुनाउने भन्ने भयो हुनाले मैले तयारी गरिनँ। ठिक छ, त्यसो भएदेखि हामी कुराकानीमा मैले माफी चाहेँ, ठिकै छैन। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामी पक्कै पनि कविता सुन्छौँ नै। आज युवा कवि हुनुहुन्छ, निकै सशक्त रूपमा कविता लेखिएर आउनु भएको छ र उहाँको कविता सङ्ग्रह प्रकाशोन्मुख अवस्थामा पनि छ। हामी त्यो विषयमा पनि कुराकानी नै गर्न चाहन्छु। मैले यो विषयमा थोरै अब हामी युवा पुस्ताको कवि भइरहेको नाताले चाहिँ आज हामी थोरै युवा पुस्ताले लेखिरहेको कविताको विषयमा चाहिँ थोरै चर्चा गर्न चाहन्छु म। किन भन्दाखेरि युवा पुस्ताले कसरी लेखिरहेको छ, के लेखिनु पर्थ्यो अथवा के लेखिरहनु पर्थ्यो र के लेखिरहेको छ नयाँ पुस्ताले। किनभने यहाँले नयाँ पुस्तालाई नजिकबाट निहालिरहनु भएको अवस्थामा चाहिँ पछिल्लो नयाँ पुस्ताले कसरी लेखिरहेको छ भन्ने विषयमा थोरै कुराइदिनु। यहाँले कसरी हेरिरहनु भएको छ नयाँ पुस्ताको सिर्जनालाई, विशेष गरी कवितामा? यो एकदम राम्रो प्रश्न पनि हो। मलाई चाहिँ के लाग्छ भने म चाहिँ अलिक बढी मैले चाहिँ लामो समय मैले आफ्नो सिपको विकास गरेँ, कवितामा धैर्य गरेँ होइन। अब यद्यपि मेरो किताब पनि निस्किएको छैन, त्यस्तो खालको चाँडै अब प्रकाशन गरेर मैले पाठकलाई चाहिँ धोका दिनुहुन्न भन्ने चाहिँ म जहिले पनि म सचेत थिएँ, पहिलो कुरा। अब रह्यो यहाँले सुन्नुभएको प्रश्न जस्तो अहिलेको पुस्ताले कसरी लेखिरहेछ भन्ने कुराहरू छ, कसरी लेख्नु पर्ने थियो र कसरी लेखिराखेको छ भन्ने के लेखिरहेको छ भन्ने कुरा छ। त्यो कविता चाहिँ फेरि अब यो यसरी लेख्ने अब अथवा यो यसरी गर्ने भन्ने कुरा त होइन होइन। अब कविहरूको आफ्नो एउटा निजी चाहिँ दृष्टिकोण हुन्छ, विचार हुन्छ होइन। अब त्यो खालको एउटा चाहिँ सौन्दर्य चेतना, काव्य चेतना बोकेको कविहरूले चाहिँ आफ्नो कविताप्रति चाहिँ बढी संवेदनशील हुन्छ, मर्यादित हुन्छ। तर अहिले के लाग्छ भने मलाई चाहिँ अहिले जुन पछिल्लो खालका कविताहरू जसरी आइरहेको छ नि उत्साहजनक ढङ्गबाट, त्यो एकदम राम्रो कुरा लाग्छ मलाई चाहिँ। किनभने विभिन्न खालको जस्तो पहिला चाहिँ तपाईँको के थियो भन्नु होला भने कविताहरू कुनै एउटा निश्चित वर्गले अथवा क्षेत्रको मान्छेले मात्रै कविताहरू लेखिने भन्ने खालको कुराहरू थियो। अब अहिले एउटा किसानले कविता लेखिरहेको छ, एउटा मजदुरले कविता लेखिरहेको छ, एउटा सुरक्षाकर्मीले कविता लेखिरहेको छ, विदेशमा हुने साथीहरूले कविता लेखिरहनु भएको छ होइन। त्यसले त विविधता त आयो नि त कवितामा होइन। जस्तो अब मैले मेरो आफ्नो पेसासँग सम्बन्धित अथवा ती कुराहरू म बढी लेख्न सकौँला, तर म त्यो फेरि किसानको कविता त म लेख्न नसकौँला नि त, अथवा एउटा मजदुरको कविता त म लेख्न सकौँला। त्यो कविता चाहिँ मजदुरले नै लेखिदियो भने अझ बढी राम्रो हुन सक्छ जस्तो मलाई लाग्छ। त्यस कारण चाहिँ अहिले कविताहरू एकदम धेरै आयामबाट आइरहेको छ होइन। अब तपाईँको चाहिँ फरक खालको भूगोलबाट, फरक खालको लिङ्गबाट, फरक खालको चाहिँ तपाईँको संस्कृतिबाट चाहिँ यसरी कविता आएको हुनाले चाहिँ यो अहिलेको चाहिँ कविताहरू हेर्दाखेरि अत्यन्तै समृद्ध कविताको चाहिँ क्षेत्र चाहिँ अत्यन्तै समृद्ध छ जस्तो मलाई लाग्छ कि। अब भन्न त मानिसले अब अनेक खालको कुराहरू पनि हुन्छ, कविताहरू बिग्रियो आदि आदि कुराहरू हुनसक्छ भन्ने कुराहरू पनि छ होइन। तर मलाई त्यस्तो लाग्दैन। एकदमै उत्साहजनक ढङ्गबाट हेर्नुहोस् तपाईँ सामाजिक सञ्जाल, हामीले त अब त्यहीँबाट हामीले अध्ययन गर्ने हो होइन। कतिपय पुस्तकहरूबाट पनि अब नयाँ खालको अब अहिले यही वर्ष मात्रै कति पुस्तकहरू निस्क्यो, कविता सबैभन्दा धेरै कविताको किताबहरू निस्किरहेछ। त्यहाँ कविताको आकर्षण त छ नि त त्यहाँ होइन र। त्यो आकर्षण थिएन भने त त्यो कविता सङ्ग्रहहरू त्यति धेरै मतलब त्यति धेरै सङ्ख्यामा त आउँदैन थियो होला होइन। स्तरको कुराहरू त्यो भोलि अथवा भोलि पर्सि चाहिँ त्यसका कुराहरू हुन सक्लान्। तर उत्साहजनक ढङ्गबाट चाहिँ धेरै क्षेत्रबाट चाहिँ कविताहरू आएको हुनाले त्यसको विविधता चाहिँ, त्यसको स्वाद चाहिँ, विविध क्षेत्रको स्वाद चाहिँ चाख्न पाइएको मैले अनुभव गरेको छु। त्यति साह्रै निराश हुनुपर्ने अथवा कविता साह्रै बिग्रियो के अरे युवा पुस्ताले कविताप्रति अलिक गम्भीर भएन भन्ने खालको
जुन आरोपहरू कहिलेकाहीँ सुन्नमा आउँछ त्यस्तो आरोपहरू चाहिँ मलाई सत्य लाग्दैन। कविले समाजको कुरालाई उठाउनुपर्छ, आफू बाँचिरहेको समाजलाई लेख्नुपर्छ ताकि भोलिको पुस्ताले त्यो कविता पढ्दाखेरि त्यो समाज पढ्न सकोस् भन्ने पनि एउटा भनाइ छ होइन। यो अवस्थामा अहिलेको पुस्ताले आफू बाँचेको समाजलाई चाहिँ कतिको न्याय गर्न सकेको यहाँले महसुस गर्नुहुन्छ? होइन, एकदमै न्याय भएको छ। जस्तो अब हामीले लेख्ने भनेको आफू बाँचेको समय नै लेख्ने हो होइन। आफ्नो धरातल, आफ्नो बाँचेको समय, समाज, संस्कृति त्यो खालको लेख्ने हो। केही कुराहरू चाहिँ मलाई केही कुराहरू चाहिँ अलिकति खड्किन्छ। जस्तो अलिकति अहिलेको पुस्ताहरूमा चाहिँ अलिकति हतार भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ। जस्तै मेरै सन्दर्भमा पनि मैले लामो समय चाहिँ आफ्नो त्यो कविता लेखनको एउटा सिपको विकासको लागि चाहिँ लामो समय खर्च गरेँ। मैले थुप्रै अभ्यास गरेँ। यद्यपि म बाहिर सेनाबाट बाहिर आएको त त्यही 6-7 वर्ष भयो। त्योभन्दा अगाडि त मलाई कतिले चिन्दैन थियो होइन। त्यो बिचमा चाहिँ त्यो खेलाडीले जस्तो चाहिँ मैले बन्द सत्रमा चाहिँ त्यो खेलाडी जसरी अभ्यास गर्छ नि त्यस्तै खालको चाहिँ मैले आफ्नो अभ्यास गरेँ। प्रतिभाको कुरा पनि आउला, तर धेरै त अभ्यासको कुराहरू पनि हुन्छ होइन। अनि त्यस्तो खालको अलिकति त्यो अलि अभ्यास नगरिकन अलि चाँडो चाहिँ आउने किताबमा मतलब यस्तो हो नि त, कविता भनेको त लामो एउटा रेस हो भनिन्छ, यात्रा हो भनिन्छ होइन। मलाई पनि त्यस्तै लाग्छ। मलाई यो लामो यात्राबाट आउने कुराहरू, लामो अभ्यासबाट होइन, साधनाबाट आउने कुराहरू हो। त्यस्तो खालको कवितामा चाहिँ अलि हतारो नगरेर होइन, अलि लामो अभ्यासबाट लामो खालको चाहिँ आफ्नो सिपको विकास अथवा चाहिँ कविताप्रतिको चाहिँ आफ्नो एउटा स्पष्ट धारणाहरू होइन त्यसलाई चाहिँ क्लियर गरेर आउँदाखेरि चाहिँ अझ नेपाली कवितालाई चाहिँ फाइदा हुन्छ, नेपाली साहित्यलाई फाइदा हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। अब आज हामी युवा कवि हुनुहुन्छ, कवितामै विशेष गरी केन्द्रित रहेर कलम चलाउँदै आउनु भएको छ र आज हामी कविताकै विषयमा विशेष केन्द्रित रहन्छौँ, त्यो पनि नयाँ पुस्ताको कविताको विषयमा विशेष केन्द्रित रहन्छौँ। यस अर्थमा आजको विशेष बसाइ रहन्छ भन्ने मैले लागेको छ। नयाँ पुस्तालाई यो अलिकति रमाइलो अथवा रोचक पनि अथवा केही उपलब्धिमूलक पनि हुन्छ भन्ने लागेको छ। यसै विषयमा मैले के जाने भने अहिले पछिल्लो समय कविताको प्रस्तुतिकरणमा निकै परिवर्तन आएको हामीले पाइरहेका छौँ। कविता पढ्नेबाट सुन्नेमा त्यसको प्रस्तुतिकरणमा पनि विविधता आइरहेको अवस्थामा चाहिँ यसलाई यहाँले कसरी हेरिरहनु भएको छ र यस किसिमको प्रस्तुतिकरणले कविताको भविष्य यहाँले कस्तो देख्नुहुन्छ? यो पहिलो कुरा चाहिँ आफ्नो रुचिको कुराहरू हुन्छ होइन। अब मेरो व्यक्तिगत रुचिको कुरा गर्नुहुन्छ भने म कविता चाहिँ शब्दमा हुनुपर्छ अथवा टेक्स्टमा हुनुपर्छ भन्ने मेरो मान्यता छ होइन। त्यसमा आग्रह पूर्वाग्रह नराखिकन भन्दा। तर मलाई के लाग्छ भने टेक्स्टमा चाहिँ कविता नहुने र आवाजमा चाहिँ कविता भएको जस्तो देखाउने जुन खालको अहिले त्यो देखिराखिया छ नि, त्यसले चाहिँ भोलि कवितालाई चाहिँ जुन त्यो मतलब टेक्स्टमा विश्वास गर्ने होला चाहिँ ठुलो खालको एउटा चाहिँ धक्का लाग्न सक्छ भन्ने मलाई लाग्छ। जस्तो आवाजको सहारा मद्दत लिएर कवितालाई चाहिँ गर्दै हिँड्ने हो भने त त्यो समस्या लाग्छ मलाई। मुख्य कुरा चाहिँ कविता भनेको टेक्स्टमै हुनुपर्छ होइन। हामीले धेरै अग्रज कविहरूलाई हामीले आवाजमा पढेको त होइन, शब्दमै पढेको होइन। त्यस कारण चाहिँ अब यो एक खालको एउटा कस्तो हो नि, एउटा अलि त्यस्तो खालको एउटा चाहिँ संस्कार बसिरहेछ कवितालाई चाहिँ आवाजको मद्दतबाट चाहिँ जाने र त्यो शब्दहरूलाई चाहिँ भिरबाट धकल्दिने जुन खालको चाहिँ अहिले वातावरण बनिरहेछ त्यसले चाहिँ हामी जस्तो एउटा कविता प्रेमी, कवितालाई माया गर्ने मानिसहरू चाहिँ अलि चिन्तित छौँ होइन। यसमा म चाहिँ आग्रह पूर्वाग्रह नराखिकन भन्छु होइन। अब मैले पनि त्यस्तो खालको समस्याहरू भएको छु। कार्यक्रममा गयो अब म त त्यो वाचन त मेरो राम्रो छैन होइन। म त त्यो शब्दमा मात्रै पढ्नुपर्छ भन्ने लाग्छ मलाई। अनि वाचन राम्रो छैन, ल तपाईँको वाचन त खत्तम बिग्रियो भनेको जस्तो एकदम हतोत्साहित गरिदिने कि। त्यो कविता फेरि सुन्ने कस्तो खालको माहौल हुन्छ। अब मतलब धेरै मान्छेहरूको भिडमा चाहिँ गएर कविता होइन अब भन्दाखेरि अब त्यहाँ वाहवाही आउने खालको एकदमै त्यो एग्रेसिभ भएर कविताहरू भन्ने अनि त्यो पन्चिङ लाइनहरू भन्ने। अब यहाँ धेरैले के समस्या भएको छ भने कविता भनेको पन्च लाइन मात्रै हो भन्ने समस्या छ कि। मैले अघि सिपको कुराहरू गरेँ नि त कवितामा, त्यो मैले कसरी सिपको विकासहरू गरेँ भन्ने कुरा पनि मैले अघि भनेँ। जस्तो म सानोमा चाहिँ मैले एकदमै त्यो जस्तो हलो बनाउनेहरूसँग नजिक गएर हेर्थेँ होइन, डोको बुन्नेहरूसँग गएर नजिकबाट हेर्थेँ, घाँस काट्नेहरू होइन, दाउरा छिर्नेहरू, हलो जोत्नेहरू, त्यो सबै ठाउँको सिप हुन्छ। अब मैले अहिले भन्नै पर्ने कुरा के छ भने एउटा युद्धमा त
तपाईँको युद्ध कला हुन्छ कि त्यो जुन कला चाहिँ नि हामीले त्यसलाई सिरोपर गरिएन भने युद्ध हारिन्छ डेफिनेटली। त्यो हतियारले मात्र युद्ध कहीँ पनि जितिन्न। त्यसमा कला छ, जुन ड्रिल छ नि त्यो कला। मैले चाहिँ अनि सेनामा आइसकेपछि पनि अब युद्धमा त कला हुन्छ होइन, अनि साहित्यमा झन् कवितामा त नहुने कुरा त कसरी सम्भव हुन्छ र। त्यस कारण चाहिँ अहिले जुन खालको त्यो कवितालाई चाहिँ एकदमै त्यो मतलब नाटकीय ढङ्गबाट ड्रामा गरेर अब त्यसलाई चाहिँ मुख तङ्ग्याएर हात फैलाएर अथवा खुम्च्याएर त्यो खालकोबाट चाहिँ मलाई चाहिँ त्यो अरुचि लाग्छ होइन। अब व्यक्तिगत रूपमा चाहिँ म कसैलाई त्यो आरोप प्रत्यारोप म गर्दिनँ, तर मलाई लागेको कुरा चाहिँ म स्पष्ट भन्छु, त्यसले चाहिँ नेपाली कवितालाई फाइदा गर्छ जस्तो मलाई लाग्दैन। कवितालाई प्रचार चाहिँ गर्ला होइन, गरौँ पनि होला, केही साथीहरूको माध्यमबाट चाहिँ कवितालाई अलिक पपुलारिटी बनाउने कामहरू त भयो होला। मुख्य कुरा चाहिँ उसको त्यो ठिक छ, अब आवाजमा राम्रो छ, त्यो आवाजको मद्दतबाट चाहिँ कविता प्रसारण गर्छ, ठिकै छ, केही भएन। तर शब्दमा पनि हुनु पर्यो नि त, टेक्स्टमा त हुनु पर्यो। टेक्स्टमा छ भने त केही आपत्ति भएन होइन। तपाईँ एउटा कुनै जटिल बिम्ब भन्नु पर्यो भने तपाईँको त्यो अब त्यहाँ त्यसरी भन्न त सकिन्न नि त। कसैले सक्छ भने त्यो उहाँहरूको कुराको त्यो एउटा खुबी पनि होला होइन, उहाँहरूको पनि। जस्तो यसैमा मैले के जोड्न चाहे, जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाहरूले लेखेको समयको प्रविधि र अहिले हामीले लेख्ने समयको प्रविधि र समय धेरै परिवर्तन आइसकेको अवस्थामा कविताको प्रस्तुतिकरणमा पनि त्यही किसिमले परिवर्तन हुँदै आएको भन्ने कुरालाई चाहिँ हामीले स्वीकार गर्न मिल्ला कि नमिल्ला? होइन, त्यो त मिल्छ नि त। जस्तो तपाईँ कवितामा फिल्म पनि बनाउनु मिल्यो नि त, नाटक गर्न मिल्यो होइन, गीतै बनाउनु पनि मिल्यो कवितालाई, अनेक ड्रामाहरू गर्न मिल्यो। त्यो त प्रविधिको होइन। त्यो त अब अहिले कस्तो छ भने अब तपाईँको कविता पढ्ने भन्दा अब जस्तो अहिले तपाईँले निकालेको सन्दर्भको कुरामा चाहिँ तपाईँको पढ्ने भन्दा सुन्ने कुराहरू जस्तो गर्नुभयो होइन। त्यो सुन्न नि सकियो, त्यो प्रविधिले गर्दाखेरि अहिले तपाईँको युट्युबबाट अब अनेक खालको इतिहास पनि त्यहीँ सुन्न पाइन्छ, उपन्यास सुन्न पाइन्छ, कथा सुन्न पाइन्छ होइन। अनि किताब किन निकाल्ने त अब होइन, समस्या छ नि त त्यहाँनिर। सबै कुरा सुन्ने कुरा भइसकेपछि त, जस्तो अब गीत भन्ने कुरा अब धेरै सरहरूले मतलब सिनियर सरहरूले पनि भनिसक्नु भएको छ, गीत भनेको सुन्ने विधा र कविता भनेको पढ्ने विधा नै हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब अरूलाई नलाग्नु अथवा अरूलाई अर्कै खालको लाग्नु त्यो उहाँहरूको त्यसमा स्वतन्त्र हुनुहुन्छ होइन, आफूलाई लागेको कुराहरू भन्ने हो। अब मैले यो नयाँ पुस्ताकै कविहरूमा जोड्न चाहेँ, जसरी हामीले हिजोका कविहरूलाई आज महानताका साथ एकदमै पढिरहेका छौँ जसरी होइन, त्यसरी नै आज लेखिरहेका कविहरूलाई चाहिँ भोलिको पुस्ताले हामीले अहिले पुराना कविलाई सम्झिए जस्तै आजको कविलाई भोलिको पुस्ताले सम्झिने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? होइन, निश्चित सम्झिन्छ। यहाँ एकदमै राम्रो लेख्ने कविहरू पनि हुनुहुन्छ कि। अब यो कस्तो छ भने अहिले समय अलिकति प्रसारको समय छ होइन, अलि प्रसार गर्ने, अब आफ्नो ग्रुपहरू बनाउने, अथवा यो फलाना चाहिँ भयङ्कर शक्तिशाली कवि हो एकदमै हो भने जस्तो गरेर त्यो प्रमुख पार्ने खालको चाहिँ कुराहरू आउँछ होइन। एकदमै कविताप्रति सचेत, कविताप्रति अत्यन्तै गम्भीरतापूर्वक लिएर होइन कवितालाई राम्रो बुझेको कविहरू पनि हुनुहुन्छ। म अहिले नाम लिन्न, त्यसरी नाम लिँदाखेरि धेरै साथीहरूको नाम लिनुपर्ने हुन्छ होइन। एकदम युवा पुस्तामा अत्यन्तै सचेत कविहरू हुनुहुन्छ कि हामीले सोचेभन्दा धेरै माथिल्लो स्तरको कविहरू हुनुहुन्छ कि। भोलि समयले त उहाँलाई पनि त नोटिस गर्ला नि त होइन। जसरी हामी अगाडिको पुस्ताहरूलाई चाहिँ हामीले अहिले पढिरहेछौँ नि त, हामीले खोजी पढिरहेछौँ होइन। मान्छेको मतलब बाहिर चाहिँ प्रसार नभएको त्यस्ता कविता सङ्ग्रहहरू चाहिँ हामी साथीहरूको बिचबाट चाहिँ हामीले पढिरहेछौँ। त्यस्तो खालको कविताहरू जो बाहिर चर्चा छैन होइन, चर्चा छैन, अब मान्छेले नाम पनि चिन्दैन, त्यस्तो खालको कविताहरू हामीले पढिरहेछौँ कि। किन खोजेर पढिरहेछौँ त भन्दाखेरि यही त हो नि। अब यसैमा तपाईँ आफै पनि युवा कवि हुनुहुन्छ र थुप्रै पछिल्लो समयमा थुप्रै कविहरू लेखिरहनु भएको छ र यो कार्यक्रममा पनि थुप्रै नयाँ पुस्ताहरूले हेरिरहनु भएको हुन्छ होइन। त्यस्तो अवस्थामा नयाँ पुस्ताले यदि सुझाव दिनु पर्यो भने यी कुराहरू चाहिँ सुधार्न सकियो भने नयाँ पुस्ता अझै शक्तिशाली भएर आउन सक्ने सम्भावना रहन्छ भन्ने त्यस्ता केही आधारहरू अथवा केही कुराहरू छन् सर? होइन, त्यस्तो त अब मैले मेरो व्यक्तिगत रूपमा मैले दिने सल्लाहहरू त केही छैन। अब अहिलेको युवा पुस्ताहरू अत्यन्तै मैले अघि नै भनिसकेँ, एकदमै सचेत हुनुहुन्छ उहाँहरू होइन। त्यो खालको मतलब समाज बुझेको होइन, प्रविधि बुझेको, देश बुझेको, प्रदेश बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालको चाहिँ सबै कुराहरू बुझिसकेको मानिसहरू हुनुहुन्छ उहाँहरू होइन। त्यस्तो खालको मैले चाहिँ अब यस्तो गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। यति हो, अब कविहरूसँग अलिकति
विनम्रता चाहिँ चाहिन्छ होइन। कतिपय साथीहरू एक दुईवटा कविता हिट हुँदैमा अथवा एक दुईवटा कविता राम्रो हुँदैमा त्यो विनम्रतालाई चाहिँ लत्याएर हिँड्नुहुन्छ कि फ्याँकिदिनुहुन्छ, खुट्टा फ्याँकेर चाहिँ त्यो अहमको भावनाहरू लिएर हिँड्नुहुन्छ। मैले त्यस्तो धेरै साथीहरू देखेको छु मैले होइन। मतलब भेट हुँदा पनि अब म ठुलै कवि भएँ कि भन्ने त्यस्तो खालको, त्यो त अब हामीलाई पनि कहिलेकाहीँ भयो होला, त्यो युवा अलिक मतलब त्यो खालको त्यस्तो चाहिँ हुन्छ। तर हामीले आफ्नो नैतिक धरातल अथवा आफ्नो विनम्रता होइन, आफ्नो हार्दिकता चाहिँ हामीले गुमाउनु हुँदैन। म चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 105 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनामा म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे आउने गर्छौँ सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत। र आजको 105 श्रृङ्खलाको बसाइमा हामीसँग काठमाडौँबाट युवा कवि प्रकाश रम्घालेज्यू हुनुहुन्छ। उहाँसँग हामी थप कुराकानी पक्कै पनि गर्ने नै छौँ। तबसम्मका लागि यो छोटो विश्राम। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्य नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 105 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँग कवि प्रकाश रम्घालेज्यू हुनुहुन्छ। सर, कुराकानी भन्दा अगाडि एउटा कविता सुनाऊ कि भन्ने लागेको थियो। मैले अघि नै पनि आग्रह गरेको थिएँ, यदि मिल्छ भने सुनौ, नत्र भने कुराकानी नै गरौँ न। हुन्छ, म एउटा कविता सुनाउँछु। हुन्छ सर। अग्ली रहेछ कोही, यसरी त कहिल्यै म भित्र फुलेको थिएन कोही, यसरी त कहिल्यै म भित्र फुलेको थिएन कोही। उदासी साँझहरू बोकेर आँखामा, उदासी साँझहरू बोकेर आँखामा चरा झैँ आफ्नै वैंश उडिरहेको एक टुक्रा आकाश हेरिरहन्थे। ओठमा तृष्णाहरू साँचेर वर्षौंदेखि, ओठमा तृष्णाहरू साँचेर वर्षौंदेखि पात पातमा झुल्दै आउने घाम झैँ पर्खिरहन्थे प्रेयसी बसन्त। वातानुकूल थिएन कि मेरो हृदय, तुसारो खस्थ्यो दुबो जस्ता हरिय यौवनहरू मर्थे। घाम पोखिन्थ्यो फूल जस्ता सुन्दर सपनाहरू ओइलाउँथे। प्रत्येक साउनमा रुखो र सुख बाँचेर, प्रत्येक साउनमा रुखो र सुख बाँचेर कोही कसैलाई अनुभूत नगरेको मैले यतिखेर सन्ध्यामा प्रार्थनारत हिमाल झैँ, यतिखेर सन्ध्यामा प्रार्थनारत हिमाल झैँ चुपचाप चुपचाप अग्लिरहेछ म भित्र कोही, चुपचाप चुपचाप अग्लिरहेछ म भित्र कोही। धन्यवाद। सुन्दर कविताका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। अब म कविता र कविसँग जोडिएको एउटा मात्रै प्रसङ्ग जोड्छु, त्यसपछि हामी अन्य विषयमा प्रवेश गर्नेछौँ। अब यहाँले कविता सुनाउनु भयो। अब मैले सामान्यतया कार्यक्रममा जोडिनु भएको हरेक स्रष्टा कविहरूलाई चाहिँ कविता के हो भनेर सोध्यो भने उहाँहरूले कविताको परिभाषा छैन भन्नुहुन्छ प्राय हरेकले।
र बाहिर पनि कतै पनि कसैले पनि यसको परिभाषा छैन भन्नुहुन्छ। तर मलाई चाहिँ उहाँहरूले परिभाषा छैन भनिरहँदाखेरि मलाई मनमा चाहिँ के जिज्ञासा हुन्छ भने परिभाषा नभएको कविता प्रकाश रम्गालीज्यूले लेखेर कविता भनेर लेखिरहेको कुरा, कविता भनेर सुनाइरहेको कविता चाहिँ कविता हो कि होइन भन्ने कुरा हामीले चाहिँ कसरी छुट्याउने, त्यसको केही आधार त हुनसक्छ नि भन्ने मेरो एउटा सवाल सधैँ रहिरहन्छ। यो सवाल मैले हजुरलाई एउटा यो अलिक गम्भीर खालको प्रश्न पनि हो। मलाई चाहिँ के लाग्छ भने यो प्रेम र कवितालाई चाहिँ रहस्यमै रहन दिनुपर्छ भन्ने लाग्छ। जुन दिन त्यो त्यसको रहस्यहरू खुस्क्यो नि मान्छेले कविता लेख्न पनि छोडिदिन्छ र प्रेम गर्न पनि छोडिदिन्छ। र यसकारण चाहिँ कविता र प्रेमलाई चाहिँ रहस्यमै रहन दिनुपर्छ भन्ने लाग्छ डिजी। पक्कै पनि मैले यसैमा एउटा भनाइ के राख्न चाहेँ भने दिनेश अधिकारीज्यूको भनाइ यो, उहाँले चाहिँ के भन्नुभएको छ भने यदि कवितालाई परिभाषा गर्ने हो, कुनै परिधिमा बाँध्ने हो भने कविता हिजो जुन अवस्थामा थियो आज पनि त्यही अवस्थामा हुन्छ भनेर कतै उहाँले भन्नुभएको कुरा पनि मैले राख्न चाहेँ। भन्दै यो चाहिँ मेरो जिज्ञासा हो, किनभने कविताको परिभाषा छैन भनिरहँदा केही न केही त मापदण्ड छ जसले कवितालाई कविता बनाएको छ भन्ने मेरो चाहिँ जिज्ञासा सधैँ रहिरहन्छ। मैले हरेक पल्ट यो चाहिँ कविहरूलाई सोध्दै पनि आएको छु। र अब यसैमा चाहिँ अब मैले के पनि जोड्न चाहेँ भन्दाखेरि यहाँ चाहिँ आदि कवि भानुभक्त जन्मिएको ठाउँ जन्मिएको जिल्लाको कवि हुनुहुन्छ। यसो भनिरहँदाखेरि चाहिँ प्रकाश रम्गालीज्यूको मनमा कस्तो भाव उत्पन्न हुन्छ सर? होइन, मलाई चाहिँ के लाग्छ भने वास्तवमा मलाई त्यो मेरो जुन ठाउँ छ भानुभक्तको जन्मस्थल छ त्यहाँ खोलाले पनि कविता भनिरहन्छ, बतासले पनि कान कानमा आएर सुस्तरी कविता भनिरहेको जस्तो लाग्छ। त्यहाँका पहाडहरू आफैमा एउटा कविता छन्, फाँटहरू आफैमा कविताहरू छन्। त्यस्तो एउटा पवित्र भूमिमा अथवा त्यहाँको एउटा काव्य भूमिमा होइन म जन्मन पाउनु, त्यहीँको माटोसँग हुर्कन पाउनु, त्यहीँको खोलाहरू, त्यहीँका सुन्दर खोलाहरूसँग स्पर्श गर्न पाउनु। मैले अघि एउटा भनेको थिएँ कि मलाई म अलि लजालु स्वभावको खालको मान्छे, म अलि लजालु कुराहरू गर्छु भनेर भनेको थिएँ मैले। मतलब मलाई त्यो युवती खोलाहरू जस्तो लाग्थ्यो कि मलाई त्यहाँ ती युवती खोलाहरू तरेर जाँदा जुन खालको स्पर्शले होइन मलाई मभित्र त्यो काव्यको गोतीहरू लाग्थ्यो होइन। म त्यस्तो ठाउँमा जन्मेँ। मतलब त्यो एउटा कवि हुनको लागि चाहिँ धेरै कुराहरूले फरक पार्छ जस्तो मलाई लाग्यो अहिले यसो सम्झिँदाखेरि। एउटा कुरा वातावरणले पनि फरक पार्छ होइन, स्वभावले फरक पार्छ। जस्तो अब कविहरूको स्वभाव चाहिँ रिफ्लेक्ट भएर आउँछ कवितामा होइन, ऊ कस्तो खालको मानिस छ त्यही खालको चाहिँ ऊ छ। जस्तो अब म त अलिकति मेरा आफ्नो शब्दहरू पनि एकदमै त्यो सैनिकहरू जस्तो जसरी पंक्तिबद्ध हुन्छ नि, म त्यो अलिक अनुशासित पृष्ठभूमिबाट आएको हुनाले चाहिँ मलाई त्यो शब्दहरू पनि एकदम अनुशासित ढङ्गबाट चाहिँ एकदम सतर्क पोजिसनमा राख्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहन्छ जहिले पनि होइन। अनि त्यसरी चाहिँ म एउटा तनहुँको चुन्दिरमका आसपासमा जन्मिन पाउनु चाहिँ म आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्दछु दिदीजी। यसैमा जोडेर के भन्दाखेरि भानुभक्त भानुभक्तले चाहिँ निर्माण गरेको त्यो इतिहास, त्यो जगलाई चाहिँ तनहुँका तपाईँ लगायतका नयाँ पुस्ताले चाहिँ कसरी धानिरहेको छ अथवा कसरी अगाडि बढाइरहेको जस्तो लाग्छ? होइन, मलाई खासमा कस्तो छ भने म त्यहाँको अहिलेको जुन खालको क्रियाकलाप जुन अब भानुको जनस्तर विकास समितिहरू के छन् त्यहाँ होइन, त्यो खालकोबाट चाहिँ म अलिकति अलग छु। म आफ्नो लेखन साधना आफ्नै खालको काम दुःख ज्यालो म अलिकति अल्मलिरहेको हुनाले त्यहाँ केही साथीहरूले त्यो खालको एउटा वातावरणहरू बनाइरहनु भएको छ। तर त्यो त्यो चाहिँ अलिक ठोस, मतलब त्यो अलिक तरल खालको कार्यक्रमहरू भएको छ होइन, त अलिक ठोस खालको कार्यक्रमहरू नभएको। अनि भानुको नाम लिएर कार्यक्रम गर्ने यसो अलिअलि 2-4 पैसाहरू के गरेर यसो चाहिँ नगरपालिका अथवा चाहिँ जिल्लाबाट कार्यक्रम ल्याएर पैसा ल्याएर कार्यक्रम गर्ने खालको मात्रै एउटा त्यो कर्मकाण्डी खालको कामहरू मात्रै भएको छ। ठोस काम चाहिँ भएको छैन जस्तो मलाई लाग्छ मैले यसरी हेर्दाखेरि होइन। त्यहाँ चाहिँ हुनुपर्ने कुराहरू धेरै थियो। त्यहाँ चाहिँ साहित्यिक प्रतिष्ठा के अरे मतलब त्यो एउटा पर्यटकीय क्षेत्र बनाउन सकिन्थ्यो साहित्यको, मतलब होइन त्यस्तो खालको केही पोहोर योजना ल्याउन सकिन्थ्यो। अनि कुरामा मात्रै सीमित छ, काममा चाहिँ त्यो त्यसै अल्झिरहेको अवस्थाहरू मैले यसो पछिल्लो समय बुझिरहेको छु। त्यस्तै छ त्यहाँको स्थितिहरू चाहिँ। पक्कै पनि कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 105 श्रृङ्खलाको बसाइमा छौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत आउने गर्छौँ र हामी हरेक शनिबार विशिष्ट पाहुनाका साथमा आउने गर्छौँ। र आजको बसाइमा हामीसँग
युवा कवि, पछिल्लो समय युवा पुस्ताका कविहरूमा सशक्त र फरक शैलीमा कवितामा कलम चलाउँदै आउनुभएका युवा कवि प्रकाश रम्घालेज्यू हुनुहुन्छ। अब मैले तपाईँको अब कविता सङ्ग्रह प्रकाशोन्मुख अवस्थामा रहेको छ होइन। अब तपाईँको लेखनको यात्रालाई हेर्ने हो भने तपाईँले सानैबाट लेख्नुभयो र औपचारिक रूपमा लेखेको पनि 2 दशकभन्दा धेरै लामो समय भइसकेको छ। यदि अन्य सर्जकलाई हेर्ने हो भने यो अवधिमा उहाँहरूका धेरै कृतिहरू प्रकाशित भइसकेको अवस्था हुन्छ। तर तपाईँको पहिलो सङ्ग्रह बजारमा आउँदैछ यति लामो अब समयमा, लेखनको लामो समयमा पहिलो सङ्ग्रह प्रकाशित हुँदैछ। अलिक ढिलो भयो कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन? होइन, एउटा के हुन्छ, मैले अघि पनि भने यो कुराहरूमा होइन, म चाहिँ अलि चाँडो चाहिँ गर्ने, मतलब चाँडो केही कामहरू गरिहाल्ने खालको स्वभावको मान्छे छैन। त्यो चाहिँ अब आफ्नो आफ्नो स्वभावमा भर पर्छ। जस्तो अब कसैले वर्षमा 2वटा किताबहरू पनि निकालिरहनुहुन्छ होइन। मैले अघि सुरुमा एउटा कुरो भनेको थिएँ, म फेरि दोहोऱ्याउन चाहन्छु। म पाठकलाई चाहिँ म आफ्नो चाहिँ उ गर्न चाहन्न, मतलब त्यो अलिक कमजोर खालको किताबहरू दिएर पाठकहरूलाई झुक्काउने होइन, उहाँलाई अल्मलाउने, मैले किताब निकालेँ, यतिवटा किताब निकालेँ, त्यस्तो खालको चाहिँ मलाई लागेन। मैले भने म अलि अनौपचारिक कुराहरू मन पराउँछु होइन। मलाई त्यो अलिक फुटकर कुराहरू मनपर्ने, सङ्ग्रहित हुन नखोज्ने त्यस्तो खालको स्वभाव छ मेरो चाहिँ नि। अनि अर्को कुरा चाहिँ अब के हुँदो रहेछ भने अब यो किताब निकाल्ने विषयमा चाहिँ अब हामीहरू चाहिँ अलि एक्सपोज हुन नखोज्ने, मतलब त्यो अलिकति प्रचार होस् भन्ने त्यो खालको चाहिँ, अब जस्तै यही कार्यक्रममा पनि जीवीजीले धेरैचोटि मलाई उ गर्नुभएको थियो, म बोल्न जान्दिनँ भनेर म तर्किरहेको थिएँ कि। अब किनभने मसँग त्यस्तो खालको ढङ्ग छैन, म पुग्दैन, म बोल्न जान्दिनँ, म त एउटा सेना पढाएको मान्छे होइन, मलाई त्यो खालको मिठो तरिकाले मलाई कुरा गर्न आउँदैन, त्यो खालको रकमी भाषाहरू मलाई आउँदैन। जे हो त्यही कुरा बोल्न मन लाग्छ होइन, यस होइन नोको कुराहरू हुन्छ। त्यस कारण यो फेरि यहाँ अब अलिक भाषाको कुराहरू पनि हुन्छ। जसरी म शब्दहरूमा सचेत छु, बोलीमा चाहिँ मैले त्यो उ गर्न सक्दिनँ, म जान्दिनँ। त्यस कारण म फुसिन सक्छु होला, मैले गलत बोल्न सक्छु होला भन्ने चाहिँ मलाई लागिरहन्थ्यो कि। त्यस कारण चाहिँ म अलिक पन्छिरहेको थिएँ। अनि यो कविताको किताबहरू निकाल्ने विषयमा चाहिँ अब मैले आफ्नो सिपको विकास गर्ने, निखार्ने आफूलाई होइन। अनि त्यो समय चाहिँ मैले बढी चाहिँ गुजार्ने प्रयासहरू गरेँ। म यद्यपि अहिले पनि मलाई हतार छैन, केही छैन, जीवनमा एउटा किताब निकालौँला अथवा ननिकालौँला केही छैन, त्यस्तो खालको हुटुटी, त्यस्तो खालको हतार मलाई कहिले पनि भएन। एउटा भनौँ न, जस्तो अब प्रकृति पनि कति शान्त, कति सरल, कति धैर्य छ, त्यो प्रकृतिबाट सिकेको छु मैले यस्तो कुराहरू। र अनि अग्रज कविहरूबाट पनि सिकेको छु मैले यस्तो कुराहरू। नयाँ पुस्ताले पनि अहिले धेरै कविता सङ्ग्रह निकालिरहनु भएको छ, तपाईँको पनि अब चाँडै आउँदैछ बजारमा। योभन्दा अगाडि बजारमा आइरहेका कविताहरू सङ्ग्रह भन्दा केही फरक आउने सम्भावना छ तपाईँको? होइन, अब यो त मैले भन्ने कुरा होइन, बजारमा आइसकेपछि अब पाठकहरूले भन्ने कुराहरू हुन सक्लान्, अथवा सिनियर कविहरू, अग्रज कविहरूले फेरि पनि पहिलो सङ्ग्रह बजारमा लिएर जाँदै गर्दाखेरि म अरूभन्दा केही न केही फरक, यो कुराले चाहिँ फरक हुन्छु भन्ने त्यस्तो केही त होला नि त्यहाँनिर? होइन, त्यो त अलिअलि एउटा कविसँग दाबी त हुनुपर्छ होइन। अब त्यो खालको एउटा दाबी भएन भने त फेरि हुँदैन। चाहिँ मसँग पनि छ, किनभने मैले अलिकति फरक चाहिँ गरेको छु, गर्ने कोसिस गरेको छु भन्ने खालको चाहिँ मसँग दाबी छ होइन। साह्रै नै फेरि त्यो अब निरीह तरिकाले अब पाठकहरूलाई जिम्मा लाउने अथवा उहाँले के भन्नुहुन्छ भन्ने खालको त्यस्तो खालको कुरा पनि म गर्दिनँ। अलिअलि आफ्नो दाबी सहित म चाहिँ आउँछु होला भन्ने लाग्छ। जस्तो यही सन्दर्भमा म केही कुराहरू भन्छु। जस्तो कविताहरू अहिले जसरी आइरहेछन्, अब कविता सरलीकृत हुनुपर्ने भन्ने कुराहरू पनि छन् होइन। यो विषयभन्दा अलिकति बाहिर गइयो है हामी, यसलाई मान्नु गर्नु होला। अनि खै त कविको लागि कविता भनेर अविनाश सरले भन्नुहुन्छ कि बेला बेलामा, म यो कुराहरू सम्झन्छु। यति बेला मलाई अविनाश सरले हेर्नुभएको छ, सञ्जीव सर, रमेश सिद्धि सर, म एकदमै आदरणीय, उहाँलाई मेरो एकदमै हार्दिक नमन छ। उहाँहरूको अगाडि कविताको विषयमा मेरो आफ्नो जीवनप्रतिको कुराहरू बोल्दाखेरि म साह्रै लज्जित छु। म यसै त बोल्न नजाने मान्छे, त्यही माथि यति ठुला कविहरू होइन, जसलाई म यति धेरै उ गर्छु, मन्जुल दाई, म साह्रै उहाँहरूलाई चाहिँ नेपालको साह्रै ठुला कविहरूको रूपमा म लिन्छु। उहाँहरूको अगाडि बोलिरहेको छु, म अलिकति झुकेर उहाँलाई चाहिँ नमन पनि गर्न चाहन्छु। के अरे, मैले योभन्दा अगाडि पनि पहिलो सङ्ग्रह निकालेका कविहरूलाई सोधिरहँदाखेरि पहिलो सङ्ग्रह निकाल्दाको अनुभव कस्तो हुन्छ भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले चाहिँ
कविलाई पहिलो सङ्ग्रह निस्किनु भनेको प्रसव पीडा जतिकै एक किसिमको वेदना अथवा पीडा हुन्छ भन्ने उहाँहरूको जवाब रहेको थियो। तपाईँको त्यो अब निस्किने अवस्थामा त्यो किसिमको छटपट्टि चाहिँ छ कि छैन तपाईँको मनमा? होइन, मलाई छैन त्यस्तो खालको। मैले भनिहालेँ नि, किनभने म त त्यो प्रसव पीडा त जुन खालको त्यो पीडाहरू मैले त सकाइसकेँ नि त मैले, होइन। त्यो हात खुट्टामा ठेला उठाउने कामहरू अथवा चाहिँ त्यो खालको पीडाहरूबाट म त त्यो गुज्रेर आइसकेँ नि त। म त अब त तपाईँको कति बेदै भइसकेँ कि, मतलब त्यसो भनेको मतलब के हो भने मैले थुप्रै मेरो आफ्नो चाहिँ सङ्ग्रहहरू, मैले कविता सङ्ग्रह के अरे कविताको सङ्ग्रह निकाल्छु भनेर कविता लेखेँ, उपन्यास लेखेँ, गीत लेखेँ, त्यस्तो कति जम्मै च्यातेर फाल्ने कि। त्यस कारण मलाई त्यस्तो खालको चाहिँ मलाई छैन। मलाई मैले यसमा तपाईँको यो पनि विचारमा हजुर, मैले यसमा के जोड्न चाहेँ जस्तो म आफै पनि कविताको सङ्ग्रह निकाल्ने विषयमा चाहिँ मेरो आफ्नो धारणा के छ भन्दाखेरि प्राय मान्छेहरू पहिले सङ्ग्रह निकाल्ने र कवि पछि हुने अवस्था छ। मेरो चाहिँ धारणा के छ, पहिले कवि हुने अनि पछि सङ्ग्रह निकाल्ने मेरो एक किसिमको योजना छ। तपाईँको पनि त्यस्तै हो कि भन्ने मलाई लाग्यो। यसो भन्न मिल्ला कि नमिल्ला? किन तपाईँ अलरेडी कवि भइसक्नु भएको अवस्था छ नि त अहिले। त्यसमा यो प्रश्नको ऊ नै तपाईँलाई मैले जिम्मा लगाइदिएँ। अब मैले यसैमा के जोड्न चाहेँ भने यो चाहिँ कविहरूले नै भनेको कुरा हो, होइन। यो के अरे कविहरूले नै बेला बेला भन्दै आउनुभएको कुरा। अब कविता साहित्यमा कविता भनेको चाहिँ धेरै पढिने धेरै सुनिने विधाहरू मध्ये एउटा पर्छ। तर बजारमा कविता सङ्ग्रहको माग चाहिँ अलिकति कम हुन्छ, कम भइरहेको छ भन्ने स्वयं कविहरूको भनाइ छ। यसलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, अथवा के छ? होइन, म बजारको विश्वास गर्दिनँ। म बजारतिर जाँदिनँ। कविता भनेको बजारसँग लेन देन छैन कि। अब आफ्नै खालको संसारमा उसले हिँड्ने बाटो अलग छ, उसले विचरण गर्ने आकाश अर्को छ, होइन। कविताको संसारै अर्को छ कि। अब त्यो बजारसँग के, रमेश सरको एउटा उसमा चाहिँ भूमिका लेख्नु भएको छ, कति यो कविता बिक्री भएर कति किलो चामल आयो अथवा कति किलो चाहिँ कति लिटर तेल आयो भनेको जस्तो कुराहरू हुन सक्ला, होइन। त्यो के हो भन्नु होला भने तपाईँको बजारसँग बिल्कुल सरोकार नराखिकन के त्यसरी हिँड्छ कविता। अब बजारमा कति बिक्री भयो, कसले अब कस्तो खालको पुरस्कार पायो अथवा पाएन, होइन। त्यो बजारीय हल्लाबाट अथवा बजारीय ऊबाट चाहिँ एकदम अलग्गै रहेर कुनै एउटा चाहिँ साह्रै अग्लो डाँडामा रहेको कुनै मन्दिर जस्तो हो कि कविताहरू भनेको। उसले कुनै खालको त्यो घण्टा बज्छ, त्यति वरिपरि मात्रै त्यसको मतलब त्यसको आवाजहरू झम्किँदो हुन्छ, त्यो खालको त्यहाँ त्यस्तो हुन्छ, होइन। त्यस कारण चाहिँ यो बजारबाट चाहिँ अलिकति अलग हुन्छ कविता चाहिँ। पहिलो सङ्ग्रह मोहनी मन्त्र कहिलेसम्म पाठकको हातमा पर्ला त? के छ योजना, तयारीहरू? होइन, मैले मेरो आफ्नो तर्फबाट गर्ने कोसिसहरू अथवा मेहनतहरू मैले गरिसकेको अवस्था हो, होइन। म प्रकाशकसँग ठ्याक्कै पुगेको अवस्था त होइन। अब मलाई फेरि कस्तो लाग्छ भने म आफूलाई मेरो कविता चाहिँ यसरी लेखेको छु, मेरो प्रकाशन गरिदिनु होला अथवा यस्तो खालको साह्रै त्यो निर्यता देखाएर, होइन, त्यो अलिकति त्यस्तो खालको सहानुभूति पनि मलाई मन पर्दैन। अब हेरौँ, अब म आफै पनि निकाल्न सकौँला, होइन। आफ्नै कोसिसबाट अब आफ्नै बलिबुताबाट के कसो गर्न सक्छु। सकेँ भने, सकिनँ भने त्यति बेला कुनै प्रकाशकहरूसँग चाहिँ कुराकानी गर्नु पर्ला भन्ने सोचमा छु। पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। हामी कविता र कविका विषयमा लगभग हाम्रो कुराकानी सकिसकेको अवस्था छ। हामी कार्यक्रममा टुङ्ग्याउनुभन्दा अगाडि एउटा कविता पनि सुन्छौँ अथवा त्योभन्दा बेसी पनि सुन्न सक्छौँ समय रह्यो भने। त्योभन्दा अगाडि सगरमाथा साहित्य प्रतिष्ठानसँगै जोडिएको प्रश्न चाहिँ हामीले हरेक स्रष्टा कार्यक्रममा जोडिनुभएका पाहुनालाई सोध्दै आएका छौँ। यो चाहिँ सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ 2080 सालदेखि लागू गर्ने गरी अक्षय कोष निर्माण गर्दैछ 10 लाख रुपियाँको। र त्यो चाहिँ अब हामीले विभिन्न क्षेत्रमा, साहित्य कला क्षेत्रमा वितरण गर्ने हाम्रो योजना रहेको छ, पुरस्कार वितरण गर्ने। त्यसलाई चाहिँ कसरी मर्यादित बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले स्रष्टाहरूलाई सुझाव सङ्कलन गरिरहेका छौँ। कसरी गरियो भने चाहिँ त्यो विवाद रहित र उत्कृष्ट होला भन्ने विषयमा चाहिँ यहाँको 2-4 शब्द केही आउँछ कि भन्ने लागेको छ। होइन, यो चाहिँ यो पुरस्कारको सवालमा चाहिँ म अलिकति अनभिज्ञ छु, होइन। मलाई खास आइडिया भएन यहाँ कसरी वितरण हुन्छ, केलाई चाहिँ मापदण्ड राखिन्छ लगायतका केही प्राविधिक कुराहरू केही कुराहरू होलान्, होइन। त्यसमा चाहिँ मलाई खास गरी त्यो रुचि पनि छैन र म त्यति धेरै चासो पनि गर्दिनँ कसले कस्तो खालको पुरस्कार पायो अथवा पाएन भन्ने चाहिँ मलाई त्यो आफ्नो रुचि नभएको पनि हुनसक्छ। यो पहिला पनि मैले यो कार्यक्रमहरूमा यो प्रश्नहरू यहाँले राख्नुभएको मैले सुनिरहेको थिएँ। तर मेरो सन्दर्भमा चाहिँ अब यो म चाहिँ यसमा अलिकति अनभिज्ञ छु। यो नेपालको पुरस्कारको बारेमा धेरै मानिसहरूलाई जानकारी छ, मैले चाहिँ भन्न सकिनँ यसलाई।
एउटा सर्जकको लेखन अथवा जीवनमा चाहिँ पुरस्कार, कुनै पनि पुरस्कारको महत्त्व र त्यसले प्रभाव पार्ने चाहिँ कस्तो रहन्छ, त्यस्तो केही छ विशेष? यसले यो पुरस्कार पायो भने यस किसिमको हुन्छ भन्ने पुरस्कारको होइन अब महत्त्व एउटा सर्जकको लागि? होइन यस्तो हुन्छ हेर्नुहोस्, अब अलिकति प्रचारवादी खनी मान्छेहरूलाई चाहिँ पुरस्कारको ठुलो महत्त्व हुन्छ। मैले यस्तो पुरस्कार पाएँ उस्तो पुरस्कार पाएँ भन्ने हुनसक्छ होइन। त्यो अलिक गम्भीर खालको लेखकहरू जो साधनामा होइन कैयौँ वर्ष बिताउनु भएको एकदमै राम्रो विख्यात कविहरूलाई चाहिँ त्यस्तो पुरस्कारले खासै फरक पार्छ जस्तो मलाई लाग्दैन। उहाँहरू आफ्नो कवितामाथि विश्वास गर्नुहुन्छ, आफ्नो लेखनसँग आफ्नो लेखन क्षमतासँग विश्वास गर्नुहुन्छ। पुरस्कारसँग त्यो सुरुका दिनहरूमा चाहिँ मैले नि केही पुरस्कारहरू पाउनलाई त्यस्तो खालको मनस्थिति बन्यो कि अहिले मलाई बेकार किन त्यस्तो गरेँ होला जस्तो लाग्छ कि मलाई। बेला बेलामा कहिलेकाहीँ त्यो आर्थिक कुराहरू हुन्छ नि त, आर्थिक समस्याले पनि त्यहाँ गएर यसो गर्न पाएँ भने यति पैसा आउँथ्यो भन्ने खालको त्यस्तो लोभ पनि पलायो मलाई। तर अहिले म यसो बुझी ल्याउँदाखेरि यसो सोच्छु बेला किन यस्तो गरेँ होला मैले भन्ने जस्तो लाग्छ। तर त्यति बेला फेरि पुरस्कार जस्तो मैले 2061 साल 59 सालमा मैले दिएको, 61 सालमा मैले पुरस्कार पाएँ त्यो सिपाही वार्षिक उसमा। त्यो सायद पुरस्कार नपाएको भए मेरो लेखन चाहिँ फेरि त्यति अलमल हुन सक्थ्यो कि जस्तो पनि लाग्छ। फेरि त्यसको पनि आफ्नै खालको एउटा महत्त्व चाहिँ छ, किनकि ऊर्जा त्यसले दिइरहेको हुन्छ, दिन्छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। हाम्रो कुराकानी सँगसँगै तपाईँका सुन्दर कविताहरू सुन्न पनि उहाँहरू आतुर हुनुहुन्छ पक्कै पनि। केही कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। हामीसँग लगभग 7-8 मिनट बाँकी छ। हुन्छ, मलाई पनि एकदमै यो रोमाञ्चित बनिरहेछ। मेरो यस्तो खालको कार्यक्रम पहिलो भएको हुनाले मलाई सुरुमा चाहिँ अलिकति अड पनि फिल भयो, तर म खुल्दै गएँ तपाईँको मेरो चाहिँ यो पहिलो हो। कुनै पनि मिडियामा चाहिँ यसरी लाइभमा मतलब यो खालको चाहिँ मेरो पहिलो भएको हुनाले म अलिकति लजाएको जस्तो पनि थिएँ। अलिकति केही बोल्न जान्दिनँ कि अथवा त्यस्तो खालको धप पनि थियो त्यो त्यस्तो खालको कार्यक्रममा अभ्यस्त नभएको हुनाले। तर तपाईँको त्यो सिप र तपाईँको बोलीले चाहिँ मलाई यस्तरी मलाई पगाल्नु भयो कि मलाई पुरै त्यो मैले त्यो पाडोलाई चाहिँ दुधै नराख्ने गरेर मसँग सबै दुइसक्नु भयो कि तपाईँले। त्यो चाहिँ तपाईँको सिपलाई चाहिँ मैले मलाई यस अर्थमा बडो खुसी लागिरहेछ, किनभने प्रकाश रमगालीज्यूको पहिलो अन्तर्वार्ता लिनेमा चाहिँ को थियो भनेर भोलि इतिहासमा कसैले खोज्यो भने डिजी शर्मा भन्ने नाम पनि त्यहाँ आउला भन्ने लागेको छ। खुसी लागेको छ मलाई त। सर कविता धन्यवाद। म मेरो कविता मैले पाठ गर्ने कविताको नाम छ मोर्साबाट। कहिल्यै रङ नखुइलने सिउँदोमा इन्द्रणी राखेर, कहिल्यै रङ नखुइलने सिउँदोमा इन्द्रणी राखेर निस्किएको थिएँ म तिम्रो सजल आँखाको मूल ढोकाबाट। पछ्याउँदै आउलान् तिम्रा सम्झनाहरू बाटोभरि काँडा ओछ्याएर आएको थिएँ। पछ्याउँदै आउलान् तिम्रा सम्झनाहरू बाटोभरि काँडा ओछ्याएर आएको थिएँ। कतै भुल्छु कि लक्ष्यहरूलाई आफूसँगै आकाश पनि लिएर आएको थिएँ। धराप थापेर एक्लै रुँगे होला त्यो निर्जन वनमा शत्रु आउने बाटो। धराप थापेर एक्लै रुँगे होला त्यो निर्जन वनमा शत्रु आउने बाटो। बेलुकी बास बस्न गुण फर्किरहेका चराहरूलाई निशाना बनाए होला कति कति। यो गाढा अँध्यारो रातको गाजर लगाइदिएर तिम्रो आँखामा, यो गाढा अँध्यारो रातको गाजर लगाइदिएर तिम्रो आँखामा बतास जसरी फेरि एकपटक तिमीलाई बिथोल्न आउन नसकुँला। फेरि कुन गोलीले छुटाउने हो हाम्रो साथ, कुन धरापमा परेर गुम्ने हुन् तिमीले चुम्ने अङ्गहरू, र कति भत्कने हुन् नबन्दै मिठा मिठा सपनीहरू। अहिले मसँग आखिरी प्रहर छ तिम्रो सम्झनाको, अहिले मसँग आखिरी प्रहर छ तिम्रो सम्झनाको। धन्यवाद। हामीसँग समय अझै केही छ सर, अझै एउटा सुन्न भ्याइन्छ छ भने सुनाउँ सर। होइन ठिक छ, धन्यवाद। म त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। हुन्छ म एउटा कविता सिर्जनाको आज हामी 105 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। आजको हाम्रो बसाइमा काठमाडौँबाट जोडिनु भएको छ युवा कवि प्रकाश रमगालीज्यू। हामी अब एउटा कविता सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ। म यो अन्तिम कविता फारू गर्दै भन्ने एउटा शीर्षक छ मेरो, मैले पाठ गर्ने कविताको शीर्षक चाहिँ फारू गर्दै। नानी काँडा बिजेको कान्छी औँला जस्तो दुखिरहेछु बिस्तारै बिस्तारै झिक।
नानी काँडा बिजेको कान्छी औँला जस्तो दुखिरहेछु, बिस्तारै बिस्तारै झिक आफूलाई मन पर्ने प्रिय खानेकुरा फारू गर्दै खाइरहेको कुनै बालक चाहिँ सम्झँदा फारू गर्दै सम्झना गर। एउटा पहाडभन्दा परतिर अर्को पहाड पनि त छ, एउटा पहाडभन्दा परतिर अर्को पहाड पनि त छ। पर्ख सुन्नलाई पुरानो क्यासेटमा सुरक्षित लोकप्रिय गीतहरू छन्, कविता जस्तो एकदम सत्य र तिमी जस्तै रहस्यमय संसार छ। चाहन्छौ भने हिँड्नलाई म सँगसँगै, चाहन्छौ भने हिँड्नलाई म सँगसँगै, तिर्खाउँदा थाक्दा कतै बिसाउनी र कतै पँधेरो छ। बिस्तारै लेख चिठीहरू, बिस्तारै पठाउ सम्झनाहरू, बिस्तारै लेख चिठीहरू, बिस्तारै पठाउ सम्झनाहरू। जुनीभर फारू गर्दै पढौँला तिमीलाई, जुनीभर फारू गर्दै पढौँला तिमीलाई। धन्यवाद। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। भन्दै सर समग्रमा आजको बसाइ कस्तो रह्यो सर? होइन, एकदम मिठो र मैले एउटा नयाँ खालको अनुभव पनि गरेँ होइन। म यसरी लाइभमा यसरी कार्यक्रममा यसरी मतलब यस्तो यस्तो खालको इन्टरभ्यूमा नभएको हुनाले मेरो लागि एउटा जीवनको एउटा नयाँ खालको अनुभव पनि भयो र मलाई धेरै मेरा अग्रज कवि समकालीन कवि साथीहरू, मैले अत्यन्तै श्रद्धा गर्ने अविनाश सर, रमेश सर, सञ्जीव सर लगायत धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि म एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। म जस्तै एउटा साधारण कविका लागि यहाँहरूले पर्खिएर होइन यो कार्यक्रममा मलाई चाहिँ मेरा आफ्ना कुराहरू केही भन्ने मौकाहरू दिनुभयो। म आफूलाई चाहिँ अत्यन्तै साधारण कविको रूपमा चाहिँ मैले लिन्छु। यस्तो एउटा साधारण कविलाई चाहिँ सगरमाथा साहित्य प्रतिष्ठानको एउटा चाहिँ अत्यन्तै पपुलर एकदम लोकप्रिय कार्यक्रममा मलाई बोल्ने मौका दिनुभयो सगरमाथा साहित्य प्रतिष्ठान र यसका अध्यक्ष जीवित खड्काज्यू र तपाईँ अत्यन्तै कुशल प्रस्तुता डिबी शर्माज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। यहाँलाई पनि हामी विशेष धन्यवाद भन्छौँ, किनभने हामीले लामो समयदेखि तपाईँलाई यस कार्यक्रममा जोड्ने कोसिस गरिरहेका थियौँ, तर केही कारणले गर्दा तपाईँले त्यो कार्यक्रममा आइरहनु भएको थिएन। सायद आफूले तपाईँले बताइसक्नुभयो, अप्ठ्यारो लागेको कारणले गर्दाखेरि कार्यक्रममा नआएको कुरा भनिसक्नु भएको छ। तर अन्ततः हामीलाई समय दिनुभएको छ र आफ्नो केही कुरा राखिदिनु भएको छ, केही कविता सुनाइदिनु भएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसका लागि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै मेहनत गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँले यस कार्यक्रममा जोडिनु हरेक स्रष्टाहरूलाई उहाँले नै खोज्दै ल्याउँदै आउनु भएको छ। प्रति हामी सधैँ आभारी रहिरहनेछौँ र यस कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण प्राविधिक टिमका साथीहरूलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। अमन एकलजी हुनुहुन्छ पूर्व उपाध्यक्ष, त्यसै गरी जिरन थुलङ हुनुहुन्छ भाषा तथा साहित्य विभाग प्रमुख हुनुहुन्छ, त्यसै गरी राजेश राज गर्तौला हुनुहुन्छ प्रवक्ता, त्यसै गरी कुसुम समर्पण केन्द्रीय सदस्य हुनुहुन्छ जो जापानमा बसेर हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसै गरी शम्भु बाचना राई हुनुहुन्छ प्रदेश इन्चार्ज, त्यसै गरी कवि तथा डिजाइनर वसन्तराज अज्ञाजी हुनुहुन्छ काठमाडौँ बसेर हामीलाई डिजाइन लगायतका प्राविधिक काम गर्दै आउनुभएको छ। त्यसै गरी सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूमा जसले हाम्रो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेर तपाईँहरूमा पुर्याउनका लागि सहयोग गरिरहनु भएको छ, उहाँहरूप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनु भएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनु भएको छ, तपाईँहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र आज हामी 105 श्रृङ्खलासम्म आइपुगेका छौँ। तपाईँहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ र आगामी दिनमा पनि यस्तै साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ भन्दै आजको बसाइमा सम्पूर्ण प्रिय मनहरूलाई म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। लाइभ सकिसके पछाडि हेर्नुहुने प्रिय मनहरू, त्यसै गरी युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट काठमाडौँबाट जोडिनु भएका सशक्त रूपमा पछिल्लो समय कविता लेखिरहनुभएका युवा कवि प्रकाश रमघालीज्यूसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।